यो गोरेवार खपाईको 5 औं स्मृति दिवसका अध्यक्षता गरिरहनु भएका अध्यक्ष ज्यूलाई आफ्नो भनाई सहित आजको कार्यक्रम चाहिँ समापन गरिदिनको लागि म अनुरोध गर्दछु र कार्यक्रम सञ्चालनको क्रममा कमी कमजोरी भएको खण्डमा क्षमा प्रार्थी छु, माफी चाहन्छु भन्दै म बिदा हुन्छु। आज अबको समय अध्यक्ष ज्यूलाई उपलब्ध गराउन चाहन्छु। अध्यक्ष ज्यू, शारदीय यस गोरेबहादुर खपाङ्गी फाउन्डेसनका संरक्षक ज्यू, संरक्षक विद्या खपाङ्गी ज्यू, आजका पाहुना राजनीतिक विश्लेषक आवती ज्यू, पूर्व सांसद माननीय जितवीर लामा ज्यू, आज हाम्रो कार्यक्रममा उपस्थित भएर सुनिराख्नु भएको प्रोफेसर डाक्टर श्री राम उपाध्याय ज्यू, डाक्टर नरमाया थापा मगर ज्यू, मगर संघका महासचिव ज्यू, युके मगर संघका संस्थापक अध्यक्ष थर कराना मगर ज्यू, मगर संघ इजरायलका महासचिव तारा श्रेष मगर ज्यू, करेक्सन तारा काउचा मगर ज्यू, सल्लाहकार देवबहादुर राणा मगर ज्यू, सल्लाहकार संजोग लाल मगर, सल्लाहकार हाम्रो गोबहादुर आले मगर ज्यू लगायत थुप्रै तमाम मैले सम्झिनु पर्ने तमाम उपस्थित सज्जन वृन्दमा नमस्कार गर्न चाहन्छु। मैले आज सम्झिनु पर्दाखेरि यो फाउन्डेसनलाई यो सम्झु यो कक्षासम्म ल्याइ पुर्याउनु हुने खपाङ्गे सर बिमारी हुँदाखेरि र उहाँको उपचारमा संलग्न खट्नु हुने सम्पूर्ण महानुभावहरू, फाउन्डेसनको जन्म भइसकेपछि फाउन्डेसनको संस्थापक सदस्यज्यूहरू, संरक्षकज्यूहरू, आजीवन सदस्यज्यूहरू र सदस्यज्यूहरू र उहाँका शुभचिन्तकज्यूहरू सबै सबैमा चाहिँ म 10 औँला जोडी नमस्कार गर्न चाहन्छु। आज यस 5 औँ स्मृति दिवसमा उपस्थित भएर हाम्रा विज्ञहरूको, विश्लेषकज्यूहरूको, उहाँका सहयात्री साथी जितवीर लामाज्यूहरूको कुराहरू, धेरै पुनर्योग्य कुराहरू हामीले आज सुन्न पायौँ, सुनाउनु भयो। अब आगामी दिनमा उहाँका विचारहरू उहाँका साथीहरूबाट चाहिँ फेरि हामी सुन्नेछौँ। फाउन्डेसन यो आफैमा म के भनौँ, यसमा समयले साथ दिएर पनि अगाडि बढ्न सकिरहेको छैन। यसमा कोभिडको कारणले गर्दाखेरि र हामी आफै कार्य व्यवस्थाको कारणले गर्दाखेरि पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ, र पनि यसले चाहिँ आफ्नो गतिमा चाहिँ काम गरिरहेको छ। हामीले अहिलेसम्म 5 वटा पुस्तकहरू प्रकाशित गरिसकेका छौँ खपाङ्गी सरका विचारहरू लिएर। अब प्रकाशोन्मुखमा रहेको, अब चाँडै नै आउँदै गरेको उहाँको आत्मकथा, अब यो चाँडै आउँदैछ, यसको लागि चाहिँ लगभग 1 वर्षदेखि यो चाहिँ अहिले लेखन कार्यमा चाहिँ लागिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँको आत्मकथा आइसकेपछि मलाई लाग्छ पाठक वृन्दहरूले, उहाँको शुभचिन्तकहरूले उहाँलाई राम्रोसित बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। मैले सरसरी उहाँको किताब के अरे निष्कर्ष गरेको चाहिँ किताबहरू हेर्दाखेरि उहाँ जस्तो व्यक्ति सायद नेपालमा कोही पनि हेरेको छैन। उहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदमै खुट्टाले हिँडेर हिँडेको उहाँको त्यो लेखबाट चाहिँ म एकदमै आकर्षित भएको छु। उहाँको त्यो आत्मकथा निक्लिसकेपछि धेरै लेखकज्यूहरूले, धेरै उहाँको शुभचिन्तकज्यूहरूले दिनुभएका लेखहरू हामीसँग सुरक्षित छ। त्यसपछि हामीले चाहिँ उहाँको चाहिँ कृतित्व र व्यक्तित्व नामक जुन किताबहरू हामीले प्रकाशित गर्छौँ भनेर हामीले चाहिँ वाचा गरेका थियौँ, तर त्योभन्दा पहिला हामीले चाहिँ आत्मकथा नै प्रकाशित गर्ने निर्णय गरेकाले गर्दाखेरि अहिले त्यो आत्मकथा चाहिँ बायोग्राफी अहिले लेखन कार्यमा जारी भइरहेको कारण भइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले फाउन्डेसनको लागि एउटा सानो भए पनि अफिस कार्यालय आवश्यक परेको कारणले गर्दाखेरि अहिले यही काठमाडौँभित्रै उहाँको अफिस, उहाँको नाममा जग्गा चिन्ने कि भनेर अहिले जग्गा हेर्ने कामहरू भइरहेको छ। सायद जग्गा चिनेर उहाँकै नाममा चाहिँ फाउन्डेसन नाममा पास गर्न सकियो भने उहाँका कृतिहरू, उहाँका चाहिँ सामानहरू सबै त्यो भवनमा राखेर उहाँको एउटा सङ्ग्रहालय बनाएर पनि हामीले राख्ने हाम्रो योजना छ। तर जग्गाहरू हामीले उपलब्ध
हुन सकिरहेको छैन समयमा जग्गाहरू उपलब्ध भएर हामीले घर बनाउन सक्यौँ भने एउटा उहाँको कृतिहरू सङ्ग्रहालयहरू राख्ने हाम्रो योजना रहेको छ र समयले नि साथ दिएको छैन र समयले साथ दिएमा हामी चाँडै गर्नेछौँ र उहाँको धेरै पहिलादेखिको कुराहरू उहाँको चाहिँ व्यक्तित्व र कृतित्वको तपाईँको भिडियो बनाएर राख्ने पनि चाहिँ हाम्रो योजना छ हामीले यो चाहिँ अब निकट भविष्यमा गर्ने नै छौँ र आज यस पाँचौँ स्मृति दिवसमा उपस्थित भएर भाग लिइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै अब समयको पाबन्दी रहेकोले अब समयले समय अगाडि बढिरहेको कारणले गर्दाखेरि अब मैले धेरै अगाडि नबढिकन सम्पूर्ण आज उपस्थित हुनुहुने महानुभावहरूलाई अतिथिज्यूहरूलाई सल्लाहकारज्यूहरूलाई संस्थापकज्यूहरूलाई संरक्षकज्यूहरूलाई आयोजन सदस्यज्यूहरूलाई साधारण सदस्यज्यूहरू सम्पूर्ण र उहाँको शुभचिन्तक उहाँको साथीहरू सबैलाई चाहिँ धन्यवाद दिँदै आजको यस पाँचौँ स्मृति दिवसलाई यहीँ यो सालको यो कार्यक्रमलाई यहीँ अन्त गर्न म चाहन्छु हस्त धन्यवाद जय गोरेबहादुर खपाङ्गी फाउन्डेसन गोरेबहादुर खपाङ्गी जिन्दा रहन् धन्यवाद नमस्ते